40 लाख भन्दा बढी नेपालीहरू आफ्नो देशभन्दा हजारौं कोस टाढा खाडीको 45 डिग्री घाममा भोक प्यास समेत भन्न नपाई पसिना बेच्न बाध्य छन्। यसको एकमात्र कारण हो आफ्नो देशमा पर्याप्त रोजगारी नहुनु। लगभग 3 दशक अघि हेर्ने हो भने हाम्रो देशमा केही ठूला उद्योगहरू थिए जसले देशको अर्थतन्त्रलाई माथि लगिरहेका थिए र रोजगारी पनि सृजना गर्थे नै। तर अहिले तीमध्ये 90% उद्योग धन्दाहरू बन्द छन्। आज तिनै बन्द भएका मध्ये 5 ठूला उद्योगको बारेमा हामी कुरा गर्नेछौँ। नम्बर 5, भ्रिकुटी पल्प एन्ड पेपर इन्डस्ट्री अथवा भ्रिकुटी कागज कारखाना। कुनै समयमा नेपालकै सबैभन्दा ठूलो कागज फ्याक्ट्री जसले 1000 भन्दा बढी मानिसलाई दैनिक रोजगारी प्रदान गरिरहेको थियो। नवलपरासी स्थित गैंडाकोटमा रहेको यो उद्योगको स्थापना विक्रम सम्वत 2039 सालमा भएको हो। करोडौं फाइदामा चलिरहेको यसलाई निजीकरण गरी गोल्छा ग्रुपलाई जिम्मा लगाइएपछि यो उद्योग पनि बिस्तारै राजनीतिकरणको शिकारमा पर्दै गयो र फलस्वरूप यहाँ विभिन्न पार्टीका मजदुर सङ्गठनहरू बने। यिनले निरन्तर आन्दोलन मात्र गरिरहे जसको कारणले गर्दा यो उद्योग धाराशाही बन्दै गयो। साथै फितलो व्यवस्थापनको कारण दैनिक 85,000 टन कागज उत्पादन गर्न सक्ने क्षमता भएको यो कारखाना विक्रम सम्वत 2067 सालमा पूर्ण रूपमा बन्द भयो। नम्बर 4, हिमाल सिमेन्ट इन्डस्ट्री अथवा हिमाल सिमेन्ट कारखाना। विक्रम सम्वत 2023 सालमा स्थापना भएको यो नेपालको पहिलो सिमेन्ट कारखाना हो। तर काठमाडौँ र यसको आसपासको वायु प्रदूषण हुनुमा यही कारखानाको प्रमुख कारण रहेको भनी स्थानीयको आन्दोलन र सर्वेले पनि यही ठहर्याएको हुनाले 2059 सालमा हिमाल सिमेन्ट कारखाना पूर्ण रूपमा बन्द भयो। यो सिमेन्ट उद्योगको स्थापनाले नेपालमा आरसीसी घर बन्ने क्रान्ति नै सुरु भएको थियो। त्यो बेला करिब 7 करोड लगानीमा बनेको यो उद्योगले देशको विकास निर्माणमा र अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको थियो। सारा नेपालीको घर निर्माणका लागि सिमेन्ट बनाउने यो कारखाना आज आफै भग्नावशेष अवस्थामा छ। नम्बर 3, वीरगञ्ज सुगर मिल्स अथवा वीरगञ्ज चिनी कारखाना। विक्रम सम्वत 2021 सालमा स्थापना भई उत्पादन सुरु गरेको यो कारखानाको चिनी नेपालमा मात्र नभई भारत, बङ्गलादेश लगायत दक्षिण एसियामै राम्रो बजार लिन सफल भइसकेको थियो। तर करिब 2 दशक अघिदेखि बन्द भएको यो कारखाना पनि चरम भ्रष्टाचार र राजनीतिक भागबण्डाकै कारणले बन्द भएको भन्दा फरक नपर्ला। हजारौं उखु कृषक साथै उद्योगमा काम गर्ने सयौं कामदारलाई रोजगारी दिन सक्षम यो कारखानाको अवस्था र उपकरणहरू जुन करोडौं लागतमा खरिद गरिएका थिए ती सबै जीर्ण बन्दै गएका छन्। तत्कालीन सोभियत सङ्घको सहयोगमा निर्माण भएको यो कारखानाले कुनै समयमा 1,35,000 क्विन्टलसम्म चिनी उत्पादन गर्थ्यो, जुन कारखानामा अहिले एउटा कमिलो भेट्न पनि मुस्किल छ। हामी कुरा गरौँ नम्बर 2, गोर्खाली रबर उद्योग। 2048 सालमा स्थापना भई 2051बाट उत्पादन सुरु गरेको नेपालको एकमात्र रबर उद्योग थियो। स्थापना कालदेखि नै फाइदामा रहेको यो कारखाना राजतन्त्रको अन्त्यपछि दलीय व्यवस्था र त्यसका साथसाथै चरम भ्रष्टाचारको शिकारमा परेर बन्द भएको यो कारखाना हाम्रो देशको दुर्दशा देखाउन पर्याप्त छ। नेपालको राजनीति अस्थिरता, कमजोर व्यवस्थापन साथै त्यो बेलामा हुने अत्याधिक लोडसेडिङ आदि थुप्रै कारक तत्त्वहरूले गर्दा 2071 चैतदेखि यो उद्योग बन्द भएको थियो। यसले करिब 3000 नेपालीलाई प्रत्यक्ष रोजगारी दिएको थियो। अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा कमाउँदै गरेको यो उद्योगलाई अझ विस्तार गर्नुपर्ने ठाउँमा नेपाल सरकार यसको भागबण्डा र लुछाचुडीमा लागिरह्यो। फलस्वरूप भागबण्डा नमिल्दा यो उद्योग 2075 देखि सदाका लागि बन्द गरियो। नम्बर 1, जनकपुर चुरोट कारखाना। एउटा यस्तो समय थियो सरकारलाई सबैभन्दा बढी कर तिर्ने उद्योगमा जनकपुर चुरोट कारखाना पर्थ्यो। तर आज सरकारकै कारणले गर्दा करिब 1 दशक अघि यो उद्योग पनि बन्द भयो। सन् 1964मा स्थापना भएको यो कारखानाले गैंडा, याक साथै देउराली जस्ता परिचित चुरोटहरू उत्पादन गर्थ्यो। करिब 3500 भन्दा धेरै कामदारलाई रोजगारी दिइरहेको यो कारखानाको भवनहरूमा अहिले प्रदेश 2 का विभिन्न मन्त्रालयहरू बसाइएका छन्। खासमा तिनै मन्त्री र नेता नामक निकोटिनहरू र राजनीतिको प्रदूषित धुवाँको कारणले जनकपुर चुरोट कारखाना आज खरानी भइसकेको छ। नेपालको आर्थिक क्रान्तिलाई साकार पार्न सक्ने अत्याधिक सम्भावना बोकेका यस्ता उद्योगहरूलाई सञ्चालनमा ल्याउन सके फेरि पनि लाखौं नेपालीलाई स्वदेशमै रोजगारीको अवसर सृजना गर्न सकिन्छ। यहाँहरूलाई यस्ता कारखाना बन्द हुँदै जानुको प्रमुख कारण के लाग्छ त?
कमेन्ट बक्समा लेख्नुहोला। साथै हाम्रो भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। साथै अन्य यस्तै विभिन्न सामग्रीको लागि हाम्रो च्यानल नेपाली रोचक जानकारीलाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।